नमस्ते, फेसबुक लाइभमा जोडिनु भएका दर्शकहरूलाई स्वागत छ। केही बेरमा कार्यक्रम सिधा कुरा जनतासँगको अर्को एउटा एपिसोड हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि तपाईँलाई जहाँ हुनुहुन्छ त्यहीँ रिमाइन्ड गराउनको निमित्त म फेसबुक लाइभ मार्फत उपस्थित भएको छु र तपाईँलाई तयार गराउनको निमित्त बिर्सन सक्नुहुन्छ आफ्नो कामको व्यस्तताले गर्दा। त्यस अर्थमा आजको कार्यक्रम बारेमा छोटकरीमा जानकारी गराउन चाहन्छु। आजको कार्यक्रम एकदमै महत्त्वपूर्ण छ। नागरिकता लाइसेन्स जति पनि सर्टिफिकेटहरू भनौँ न, यो शैक्षिक प्रमाणपत्रहरू के चाहिन्छ, कहाँको चाहिन्छ, जस्ताको तस्तै हलोग्राम सहित नक्कली छापिदिने गिरोहरूको बिगबिगी छ। हामीलाई जानकारी आएसँगै हामीले एउटा स्टिङ अपरेसन गऱ्यौँ र त्यो स्टिङ अपरेसनले स्थिति भयावह देखाएको छ। प्रहरीलाई खबर गरेका छौँ, हामी आफै गएका होइनौँ। प्रहरीलाई खबर गरी त्यस्ता गिरोहमा संलग्नलाई पक्राउ गराएका छौँ। आजको कार्यक्रमको विशेष रिपोर्ट यहाँहरूसँग चाहिँ प्रस्तुत गर्न गइरहेका छौँ। नागरिकता लाइसेन्स शैक्षिक प्रमाणपत्रहरू जहाँको जस्तो चाहिन्छ त्यस्तै कपी गर्ने एउटा गिरोहको बारेमा हाम्रो एउटा विशेष स्ट्रिङ अपरेसन आजको कार्यक्रममा छ। आजको कार्यक्रममा एउटा अर्को दुःखद विषय छ। थाहा छैन यो विषयलाई कुन आँखाले कुन रङ दिएर हेरिन्छ, तर अर्काले पालेको गाई जसबाट दुध बेचेर जीवन निर्वाह गरिरहेका थिए, कसैले काटेर खाइदियो। बाँधेर राखेको गाई चोरेर जसबाट दुध बेची आफ्नो जीवन जीविकोपार्जन गर्नुपर्ने एउटा गरिब परिवार थियो, त्यो गरिब परिवारको गाईलाई कसैले चोरेर लग्यो र चोरेर लगेर काटेर खाइदियो। कुन रङ लगाएर यसलाई हेर्ने हो थाहा छैन, तर हामीले दिन खोजेको रङ चाहिँ यही हो कि एउटा मानिसले गरिखाने आफ्नो जीविकोपार्जन गरिरहेको गाई पालन जहाँ गाई पालेर बसिरहेका थिए तिनको गाई चोरेर लिएर गएर काटेर खाइनु, दुध दिने गाई काटेर खाइनु के न्यायसङ्गत हो? आज हामी यस बारेको विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। अन्य कुनै रङहरू यसमा लाग्ने छैनन् भन्ने आशा एवं विश्वास सहित। र एउटा यातायात कम्पनीको बारेमा यहाँ जानकारी गराउँछु। तराई यातायात व्यवसायी सङ्घले एक घाइतेलाई उपचार गर्ने जिम्मेवारी सहितको पत्र अस्पताललाई लेख्यो। लाखौँको बिल अस्पतालमा आएको छ, तर घाइते अस्पतालको बिल तिर्न नसकी अस्पतालमै बन्दी सरह बसिरहेका छन्। उनको पैसा तिरिएको छैन र आज हामी त्यो यातायात व्यवसायी सँगसँग कुराकानी गर्न गइरहेका छौँ कि मानिसलाई उपचार गरिदिन्छु भनेर दिएको पत्र पनि हामीलाई प्राप्त भएको छ। औषधि उपचार सम्बन्धमा प्राप्त छ पत्र अस्पताललाई लेखेको तराई यातायात व्यवसायी सङ्घले, तर लाखौँ बिल उठिसकेपछि पैसा तिरिएको छैन। गरिब परिवारको बिरामी अस्पतालभित्रै बस्न बाध्य छ, डिस्चार्ज हुन पाएको छैन। आज त्यसबारे कुराकानी गर्छौँ। र आजको कार्यक्रममा गाउँमा पोल र तार पुग्यो तर बिजुली आएन मकवानपुरको एउटा विषय, देश अनि विदेशका हरेक कुनामा पुग्ने हाम्रो योजना स्वरूप हामीले यस्ता विषयहरू छनौट गर्दछौँ। आज त्यसबारे पनि कुराकानी गर्छौँ। अब केही मिनट केही दर्शकहरूको नाम उल्लेख गर्न चाहन्छु। धेरै भयो दर्शकहरूको नाम नलिएको, केही नामहरू उल्लेख गर्दछु। बाँकी सबैलाई धेरै धन्यवाद छ। खिमराज बरालजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु उहाँलाई। युरिका राईजीलाई स्वागत गर्न चाहन्छु। अनि त्यसै गरी यो त जापानिजमा लेखिएको नाम पढ्न सकिनँ मैले, माफ गर्नुहोला। त्यसै गरी मनिष केसीजीलाई देखिरहेको छु, म स्वागत गर्न चाहन्छु तपाईँलाई। आइता गुरुङजीलाई पनि स्वागत गर्न चाहन्छु। राजु रावतजीलाई स्वागत छ। त्यसै गरी सूर्य गिरीजी देखिनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी मनिष केसीको नाम लिए जस्तो लाग्छ मलाई, स्वागत छ। दिनेश पौडेलजीलाई स्वागत छ। सुरेन्द्र लामिछानेजीलाई स्वागत छ। अनि त्यसै गरी अधिकारी सरोजजी कोरियाबाट जोडिनु भएको छ, देवराज कुँवरजीलाई पनि स्वागत छ। अनि मैनालीनाथ बेल्जियमबाट, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु फेसबुक लाइभमा। गोविन्द प्रसाद पौडेलजीलाई देखिरहेको छु। त्यसै गरी आर्यन शर्माजीलाई देखिरहेको छु। अनि ज्वाला सङ्ग्रौलाजीलाई देखिरहेको छु जापानबाट। ज्वालाजी अनवरत लागिराख्नु भएको छ राजकोट अस्पतालका लागि। ज्वालाजी तपाईँलाई मेरो सलाम छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई। त्यसै गरी रविन्द्र लामिछानेजीलाई देखिरहेको छु, स्वागत छ। अनि मनिष केसीजीलाई देखिरहेको छु, फुलै फुलले उहाँले मलाई स्वागत गर्नुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। दीपक अभिप्रेमीजीलाई स्वागत छ।
त्यसै गरी शरद गिरीजी दुबईबाट जोडिनु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। मनोज चौधरीजीलाई पनि स्वागत छ। त्यसै गरी जेम्स छेत्रीजीलाई पनि म स्वागत गर्न चाहन्छु। हरिप्रकाश काफ्लेजीलाई स्वागत छ। आजभोलि स्टिकरहरू धेरै आउँछन्। सरु अधिकारीजी जोडिनु भएको छ क्यालिफोर्निया युएसएबाट, नमस्कार र स्वागत। त्यसै गरी विदुर केसीजी, राजु शर्माजी, जेम्स छेत्रीजीको नाम लिने हालेँ मैले, लगायत सरोज श्रेष्ठजी जोडिनु भएको छ, दलबहादुर बोहराजीलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई राजु शर्मा लगायत सबैलाई म धन्यवाद दिन चाहन्छु। र केही बेरमा आजको कार्यक्रम प्रस्तुत हुनेछ, लाइभ हेर्न नबिर्सनु होला। छुटाउनु भयो भने युट्युब च्यानलमा हामी चाँडैभन्दा चाँडै अपलोड गर्ने कोसिस गर्नेछौँ। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ। नक्कली नागरिकताहरू बनाउने गिरोह अहिले यतिखेर जेल गइसकेका छन्। हाम्रो स्टिङ अपरेसनपछि लगायतका विविध विषयहरू छन्, हेर्न नबिर्सनु होला। देश विदेशमा बसेर सप्ताहन्त विकेन्ड मनाइरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ह्याभ अ ग्रेट विकेन्ड भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।